हाई गाइज नमस्ते सबैलाई। आज म हजुरहरूलाई चटपटे कसरी बनाउने भनेर देखाउन गइरहेको छु। होममेड चटपटे चाहिँ कसरी बनाउन सकिन्छ, हामी विदेशमा भएको भएर पनि कसरी घरमै चटपटे बनाएर खान सकिन्छ भन्ने रेसिपी चाहिँ हजुरहरूलाई म देखाउँछु आज। मलाई पनि आज कतिपछि चटपटे खान मन लाग्यो, तर आफूले बनाउँदाखेरि हजुरहरूसँग नि सेयर गरौँ भनेर यो भिडियो बनाउन लागेको। मैले यहाँ थोरै आलु जुन कि उसिनिसकेर काटिसकेर रेडी पारिसकेको छु। साथै कागती छ, यहाँ 2 स्लाइस पारेको छु मैले, अनि धनियाँ थोरै काटेर राखेको छु र प्याज, थोरै गाजर, काँक्रो अनि हरियो खोर्सानी चाहिँ मलाई साह्रै मनपर्छ। त्यसका साथै थोरै गोलभेडा काटेर राखेको छु। साथै यहाँ चना छ, सुकेको चना, भुटेको, जुन कि हामीले इन्डियन स्टोरबाटै लिएर आएका हौँ। मलाई चाहिँ यो चटपटेमा मनपर्ने भएको भएर म एड गर्दैछु यो पनि। अनि नुन, अनि यो चाहिँ रातो खुर्सानी हो। कोही मान्छेलाई रातो खुर्सानी मन पनि पर्दैन, त्यसैले गर्दा एड नगर्दा पनि हुन्छ। यहाँ साथै हरियो खुर्सानी पनि छ, तर यसले थोरै कलर दिने भएको भएर चाहिँ मलाई चाहिँ एड गर्न मनपर्छ। यो खुर्सानी चाहिँ पेपरिका भनिन्छ यसलाई, म हजुरहरूलाई देखाउँछु। यो चाहिँ हजुरहरूले वालमार्टमा पाउन सक्नुहुनेछ। यसले चाहिँ हल्का चटपटेमा कलर दिन्छ। मैले सस एड गर्दिनँ, चटपटे सस बनाउँदिनँ। मलाई सुक्खा चटपटे नै मनपर्ने भएको भएर म चाहिँ यो अलिकति एड गर्छु, जुनले कलर दिन्छ। अनि त्यसका साथै तोरीको तेल थोरै छ मसँग, अनि साथै भुजिया। यो चाहिँ इन्डियन स्टोरबाटै लिएर आएको हुँ। भुजा जुन कि चटपटेको मेन पार्ट हो। त्यसका साथै भुजिया, दालमोठ। हजुरहरूले चाहिँ नेपालमा चाहिँ चाउचाउ प्रयोग गर्छन्, तर यहाँ अब चाउचाउ नपाइने भएको भएर वाइवाई चाउचाउ पाइँदैन। त्यही भएर हामीले चाहिँ दालमोठ, हजुरहरूले जुनसुकै दालमोठ प्रयोग गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यो दालमोठ प्रयोग गर्छु, जुनलाई भुजिया भनिन्छ। अब मैले यो एउटा बोल लिएको छु, ठुलो भाँडो, जुनमा चाहिँ म सबै कुराहरू एड गर्नेछु र सबैलाई मिसाउने छु टुगेदर। सबैभन्दा पहिले म आलुलाई यहाँ राख्न गइरहेको छु। त्यसपछि प्याज, त्यसपछि गाजर र काँक्रो, अनि खुर्सानी, अनि गोलभेडा, अनि धनियाँ, यो भुजिया, मैले चाहिँ धेरै राख्दिनँ किनकि मलाई मेन चटपटेको स्वादै लिन मन लाग्छ, त्यसैले भुजियालाई अलिक कमै राख्छु। तर हजुरहरूलाई जति राख्न मन लाग्छ त्यति एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ छ चना, अनि त्यसपछि मैले एड गर्न गइरहेको छु पेपरिका, रातो खुर्सानी। त्यसपछि नुन स्वाद अनुसार, त्यसपछि कागतीलाई मजाले, मलाई हातैले निचारेको मनपर्छ कागती, किनकि सबै रस लिन सकिन्छ यसबाट, त्यसैले म हात युज गरेरै निचारिरहेको छु। यसरी सबै रस निकाल्न सकिन्छ हातले निचार्दा चाहिँ। लास्टमा चाहिँ भुजा। कति बनाउन मन लाग्छ हजुरलाई त्यति नै एड गर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै एड गर्दिनँ, किनकि मेरोमा खाने मान्छे त्यति हुनुहुन्न। सो
सो म हातै युज गर्दैछु, माइन्ड नगर्नु होला गाइस। म यहाँ हातैले यसलाई मोल्ने गर्छु यसरी। मेरो चटपटी चाहिँ अलमोस्ट रेडी हुन लाग्यो। यसरी यो चटपटे खानको लागि रेडी भयो। अब हेर्न सक्नुहुनेछ गाइस हजुरहरूले। सो म सर्भ गर्न जाँदैछु अब गाइस। मैले यसलाई सर्भ गर्न गइरहेको छु। होममेड चटपटी। मलाई चाहिँ सस मन नपर्ने, सुखाइ मन पर्ने भएको भएर मैले सस बनाउँदिनँ, एड पनि गर्दिनँ सस। Ready to eat?